चौधरी ग्रुपले कति ऋण लिएछ, इभनमा के भन्छ ज्योति ग्रुपले कति ऋण लिएछ, ठुला ठुलाले अर्बोमा ऋण लिने, त्यो गाउँको गरिबलाई 1 लाख रुपियाँ ऋण दिन्छ, बिना धितो ऋण दिन्छ। 25 अर्बको सम्पत्ति छ, 14 अर्ब उसैको ऋण छ अरे, उसलाई 25 अर्बको सम्पत्ति भएकोलाई 14 अर्ब किन ऋण दिने? पुँजीवाद भनेको यही हो, केही मान्छेलाई पोस्ने, असङ्ख्य मान्छेको घाँटी न्याक्ने, यही हो। त्यसैले यो बन्दोबस्त फेर्नुपर्छ कि पैसा मात्रै सबै होइन, त्यो पैसा कसरी आर्जित भयो, त्यो पैसा कसरी लगानी भयो, त्यसमा पनि कुनै समाजमा पाउने सम्मान पैसामा मात्र निर्धारित हुनु हुँदैन। त्यसले चाहिँ ब्याङ्क म्यानेजरसित सहज रूपमा चाहिँ केही देनलेन गर्न सक्छ, त्यसलाई यहाँ लोन पाउँछ, तर असली किसानलाई लोनै पाउँदैन, यसमा सरकारको ध्यान जान्छ कि जाँदैन? नेपालको ब्याङ्किङ प्रोसेसहरू प्रोसेस ओरिएन्टेड पाइन्छ, रिजल्ट ओरिएन्टेड भन्दा पनि, त्यो प्रक्रियागत रूपमा यति जटिलताहरू सृजना गरिएको छ कि मान्छे त्यहाँ जान हिचकिचाउँछ। ब्याङ्कले त के गर्छ, ऋण प्रभाव गर्नुभन्दा पहिले 5% सेवा शुल्क लिन्छ, त्यो कोही को सेवा शुल्क हुन्छ, ब्याज पनि लिन्छ, आखिर त्यो मनी लेन्डिङको कारण त ब्याज लिन्छ नि। त्यहाँ जनताले त ऋण पाउने अधिकार राख्छ कि राख्दैन? मुठीभर मान्छेले पाउने र आम जनता निरी भएर लचार भएर ठग्नु पर्ने, त्यस त्यो परिवेश को पनि हामी ध्यानमा राखेर गर्नु पर्थ्यो। अनुचित लेनदेनको मात्रै होइन, ब्याङ्कहरूको पनि यो खालको एउटा अभ्यासले गर्दा धेरै नेपालीहरू मारमा परेर एउटा आत्महत्या गर्नुपर्ने स्थिति आइपरेको छ। धेरै मान्य सांसदहरूलाई यो मेसेजहरू, सन्देशहरू, फोन कलहरू पनि आउने गरेको छ, यी विषय कहाँ समेट्ने? यस्ता विषयलाई पनि समेटिनुपर्छ जस्तो लाग्छ मलाई। ब्याङ्कहरूले पैसा दिन्छन्, दिएपछि ब्याज लिन्छन्, समयमा ब्याज तिरेन भने स्याज ल्याउँछन्, त्यो स्याज पनि फेरि ब्याजमा होइन साउमै रूपान्तरण गर्छन्, र साउबाट पनि तिर्न सकेन भने मान्छे ब्याङ्कको ब्याज तिर्न नसकेर मरिरहेका छन्। त्यो बारेमा सरकारले के गर्ने, एउटा स्पष्ट नीति ल्याउनुपर्छ। सभामुख महोदय, सामन्तवाद त सकियो, तर सामन्तवादको अवशेष चाहिँ अझै बाँकी छ जस्तो, क्या जस्तै पिलो त निको भयो तर खिल चाहिँ अझै बाँकी छ र देशलाई घोचिरहेछ जस्तो, मिटर ब्याजी होस् कि सहकारीको मान्छे त्यो फरार हुनेदेखि लिएर यो कुराहरू अझै छ। नेताजीको घर घरमा त ठुला व्यापारी आउँछ, बेचार गरिब किसान दलित यिनीहरू त आउँदैन, कुनै चेपाङ त आउँदैन, त्यस कारणले त्यो आज जगदम्बा ग्रुपले कति ऋण लिएछ? प्रतिनिधि सभा सरकारको कठपुतली होइन सम्माननीय सभामुख महोदय, सरकारलाई जे जे मन लाग्छ त्यस्ता खालका कानुनहरू के ल्याउन मन लाग्छ ती खालका कानुनहरू यसरी लिएर आउने हो भनेर जुन चार्ट रोस्टर एउटा चाहिँ प्रतिनिधि सभालाई अधिवेशन सुरु हुनुभन्दा अगाडि नै उपलब्ध गराउनुपर्छ भन्ने कुरा मैले अगाडि पनि राखेको थिएँ र आज पनि फेरि त्यही कुरा दोहोऱ्याउन चाहन्छु। गाउँमा मेरै गाउँमा ब्याङ्क छ, नेपाल वाणिज्य ब्याङ्कको शाखा छ, तर त्यो गाउँको जनतालाई कहिले पनि ऋण दिँदिनँ, बरु त्यहाँ सेभिङ गर्छ, त्यहाँ पैसा जम्मा गर्छ, त्यो पैसा कहाँ पठाउँछ, काठमाडौँ पठाउँछ, काठमाडौँमा ऋण दिनलाई। मान्छेले सहर ढङ्गले ब्याङ्कको ऋण पायो भने यस्ता कथाको पनि जरुरी पर्दैन, मान्छेले ऋण नपाएर बाध्य भएर मान्छे ठगिन पुगिरहेका छन्। मै युवा अवस्था हुँदाखेरि मैले त्यो वित्तीय पहुँच साक्षरता नभएर केही काम गर्दाखेरि मैले ऋण कहाँ लिने थाहा थिएन, घरमा गएर कोल्याट्रल राख्नु पऱ्यो भने घरको परिवारले यसले घर डुबाउन लायो भन्ने खालको थियो, तर केही काम गर्ने हुटुटी त थियो नि त, भने त्यो जोड्न सकेका छैन। जब हामी सबै क्रान्तिकारी छौँ, 63 देश किन तल गइरहेछ, किन भ्रष्टाचार बढेको बढी छ, सबै भन्छ हामी भ्रष्टाचार विरोधी छौँ, ल भ्रष्टाचार विरोधी छ भने भ्रष्टाचार बढ्यो कसलाई, कि अमेरिकन आएर बढाइदियो, कि इन्डियन आएर बढाइदियो, कि जापानिज आएर बढाइदियो। न्यायालय अहिले भद्रगोल छ, न्यायाधीशहरूले झगडियासँग फोन गरेको उदाहरण बाहिर आएको छ, झगडियासँग फोन गर्न मिल्छ न्यायाधीशले, र न्यायाधीश र वकिल सिन्डिकेटमा चलिरहेको बाहिर आएको छ, र अदालत स्वयंले सार्वजनिक सम्पत्ति व्यक्तिको नाउँमा दर्ता गरिदिने, छाया कम्प्लेक्स, अब यो ललिता निवास, सगरमाथा राष्ट्रिय निकुञ्जको जग्गा व्यक्तिको नाउँमा कसरी दर्ता भयो? न्यायालयको काम, न्यायालयको फैसलाले कारवाही मात्र समाजलाई सुधार्ने सूचाङ्क होइन, यसमा हामीले जनचेतनाका कुराहरूलाई पनि राम्रोसँग ल्याउनुपर्छ। तर मिटर ब्याज दिने, जसमा ट्याक्सीको मिटर जस्तो मिटर चढ्ने पैसा त रहेछन्, तर ऐश्वर्य चाहिँ नरहेछन् मिटर ब्याज दिने मान्छेहरूमा। कसको राजनीतिक संरक्षणमा अहिलेसम्म मिटर ब्याजीहरूले न्याय पाएका छैनन्? किन उहाँहरू काठमाडौँसम्म आउनु पर्यो? यो मैले पटक पटक उठाएको छु, यो विधेयकमा यो कतै लेखेको छैन। 38 दिनसम्म चिर निद्रामा किन सरकार बस्यो? यसको जवाब सिङ्गो राष्ट्रलाई दिनुपर्छ कि पर्दैन? यसमा राष्ट्र सेवाको उच्च पदस्थ कर्मचारीहरू संलग्न छन्। यस्तो भयावह सिचुएसन चाहिँ नहोस्, जहाँ समाजमा धन छ ऐश्वर्य पटक्कै नहोस्। सम्माननीय सभामुख महोदय, मुलुकी संहिता
सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2080 प्रतिनिधि सभामा टेबल भएको छ. हालको अवस्थामा जुन मिटर ब्याजको समस्या देखिएको छ यसलाई समाधान गर्नको लागि तत्कालीन अवस्थामा यो विधेयक नितान्त रूपमा आवश्यक देखिएको भए तापनि प्रक्रियागत हिसाबले हेर्दा चाहिँ सरकारले प्रतिनिधि सभालाई व्यवस्था गरेको हो कि भन्ने कुरा देखिन्छ. अझ भनौँ प्रतिनिधि सभालाई छायामा पारेको हो कि भन्ने पनि भान हुन्छ. मैले अस्ति पनि एउटा छलफलमा भाग लिँदै गर्दा भनेको थिएँ प्रतिनिधि सभा सरकारको कठपुतली होइन सम्माननीय सभामुख महोदय. सरकारलाई जे जे मन लाग्छ त्यस्ता खालका कानुनहरू के ल्याउन मन लाग्छ ती खालका कानुनहरू यसरी लिएर आउने हो भनेर जुन चार्ट रोस्टर एउटा चाहिँ प्रतिनिधि सभालाई अधिवेशन सुरु हुनुभन्दा अगाडि नै उपलब्ध गराउनुपर्छ भन्ने कुरा मैले अगाडि पनि राखेको थिएँ र आज पनि फेरि त्यही कुरा दोहोऱ्याउन चाहन्छु. आज सदनमा टेबल भएर सैद्धान्तिक छलफल हुँदैछ तर आजको दिनसम्म पनि हाम्रा माननीय सांसदज्यूहरूसँग आज जुन विषयमा छलफल हुँदैछ त्यसको विधेयकको आज एउटा कपी पनि छैन र के को आधारमा सैद्धान्तिक छलफल गर्दैछौँ हामी यो महत्त्वपूर्ण प्रश्न हो जस्तो लाग्छ मलाई. त्यसैले म फेरि पनि दोहोऱ्याउन चाहन्छु सरकारले कुन कुन विषयमा विधेयक बनाउन चाहेको हो सरकारले कुन कुन विषयमा काम गर्न चाहेको हो भन्ने कुरा चाहिँ अधिवेशन सुरु हुनुभन्दा अगाडि सरकारले सांसदहरूलाई लिस्ट बनाएर दिनुपर्छ. यो सांसदको विशेष अधिकार हो जस्तो लाग्छ यो दिनैपर्छ अनि मात्र सैद्धान्तिक छलफलहरू अर्थपूर्ण तरिकाले प्रस्तुत हुन्छन्. जे होस् अब मैले भन्नै पर्ने कुरा जुन विधेयक आउँदैछ त्यो विधेयकमा चाहिँ यो बैङ्किङ च्यानलहरू सहज हुने कुराहरू पनि समेटिउन् भन्ने कुरा राख्न चाहन्छु र विधेयकमा वित्तीय साक्षरताका कुराहरू पनि समेटिनुपर्छ जस्तो मलाई लाग्छ. कानुनी दायरामा आउने जुन मुद्दाहरूको कुराहरू छन् तिनलाई द्रुत गतिमा कार्यान्वयन गराउने कुरा पनि सुनिश्चित हुनुपर्छ र पीडितहरू जो जो हुनुहुन्छ उहाँहरूको द्रुत सुनवाई हुनुपर्ने कुरा पनि यसमा सुनिश्चित हुनुपर्छ. हुन त अब अनुचित लेनदेनको कुरा मात्र यो विधेयकमा समेटिने कुरा छ तैपनि अब जुन ब्याङ्कहरूको कुरा छ म यसमा थोरै जोड्न चाहन्छु. सुरुमा ऋण दिने बेलामा 8-9% ब्याङ्कले ऋण दिन्छ उचित भनौँ अथवा कागज गरेरै दिन्छ ब्याङ्कले तर बिस्तारै 15-16% पनि ब्याङ्कले पनि त्यो ब्याज बढाउँछ अनि त्यो ब्याज पनि साउमा जोड्दै बढाउँदै बढाउँदै लगेको देखिन्छ. यसलाई चाहिँ कसरी हेर्ने सम्माननीय सभामुख महोदय किनभने यो विषयले पनि नेपाली जनताहरू व्यवसायहरू निकै मारमा परेको देखिन्छ. अनुचित लेनदेनको मात्रै होइन ब्याङ्कहरूको पनि यो खालको एउटा अभ्यासले गर्दा धेरै नेपालीहरू मारमा परेर एउटा आत्महत्या गर्नुपर्ने स्थिति आइपरेको छ. धेरै मान्य सांसदहरूलाई यो मेसेजहरू सन्देशहरू फोन कलहरू पनि आउने गरेको छ. यी विषय कहाँ समेट्ने यस्ता विषयलाई पनि समेटिनुपर्छ जस्तो लाग्छ मलाई. र समग्रमा यो विधेयक आउँदै गर्दाखेरि आम नेपालीले चाहेको जस्तो समस्या सम्बोधन गर्ने ब्याङ्किङ च्यानलका कुराहरू र ब्याङ्कका कुरा सँगसँगै यस्ता जुन हाम्रा अनुचित लेनदेनका कुराहरू छन् यिनलाई राम्रोसँग समेटेर लिएर आयोस् भन्ने कुरा व्यक्त गर्दै म यहाँबाट बिदा हुन चाहन्छु. मान्य सदस्य श्री प्रेम सुवाल त्यसपछि मान्य सदस्य भगवती चौधरी. सभामुख महोदय यो मुलुकी संहिता सम्बन्धी संशोधन विधेयक जुन आयो मिटर ब्याज पीडितहरूको उद्धारको निम्ति यो अहिले हाम्रो देशको स्थिति पनि संसारका अरू पुँजीवादी देशको भन्दा फरक छैन. पुँजीवादी व्यवस्थामा असभ्य अवस्था छलपूर्ण स्थितिहरू हुने र यसैको उदाहरण हो यो मिटर ब्याजी र मिटर ब्याज लिनेलाई ठगी जालसाजी कृत्य लगायतको कानुन लगाएर अगाडि नै कारवाही गर्नुपर्ने थियो त्यो भएन. विधेयक अब यसलाई समितिमा लगेर अझ यसलाई सबल बनाउनु जरुरी छ. समय नभए कसरी समय मिलाउने हो र बैङ्क ऋण सीमित व्यक्तिले अरबौँ अरब प्राप्त गर्ने आज एउटा आयो 25 अर्बको सम्पत्ति छ 14 अर्ब उसैको ऋण छ अरे उसलाई 25 अर्बको सम्पत्ति भएकोलाई 14 अर्ब किन ऋण दिने. पुँजीवाद भनेको यही हो केही मान्छेलाई पोस्ने असङ्ख्य मान्छेको घाँटी न्याक्ने यही हो. त्यसैले यो बन्दोबस्त फेर्नुपर्छ र निजी बैङ्क भनेको नाफाको लागि खुलेको हुन्छ. उसले मित्र ब्याजीलाई मित्र ब्याज पीडितलाई दुःख भयो कि भनेर ऋण दिँदैन. त्यसकारण निजी बैङ्क सामाजिकरण गर्ने राज्यले लिने अनि बैङ्कले जिम्मेवारी लिने
र साथसाथै मान्छेको गर्वदेखि चिहानसम्म सरकारले जिम्मा लिनुपर्छ। सरकार भनेको त्यसैको लागि हो। मैले अगाडि पनि भने मन्त्रीहरू भनेको झन्डावाल गाडीमा सिंहदरबार भित्र बाहिर गर्नलाई होइन, गर्वदेखि चिहानसम्म मान्छेको जिम्मेवारी लिने भए मन्त्री हुनु होइन भने घर बस्नु, काम गर्न नसक्नेहरू गर्नेलाई छोडिदिनु पऱ्यो नि, गर्न सकिन्छ। मन्त्रीहरू सचेत हुनु पऱ्यो यसमा। र साथसाथै न्यायालय अहिले भद्रगोल छ। न्यायाधीशहरूले झगडियासँग फोन गरेको उदाहरण बाहिर आएको छ। झगडियासँग फोन गर्न मिल्छ न्यायाधीशले, र न्यायाधीश र वकिल सिन्डिकेटमा चलिरहेको बाहिर आएको छ, र अदालत स्वयंले सार्वजनिक सम्पत्ति व्यक्तिको नाउँमा दर्ता गरिदिने छाया कम्प्लेक्स, अब यो ललिता निवास, सगरमाथा राष्ट्रिय निकुञ्जको जग्गा व्यक्तिको नाउँमा कसरी दर्ता भयो? न्यायालयको काम, न्यायालयको फैसलाले। त्यसकारण न्यायालयको फैसला, माननीय सदस्य समय सकियो, न्यायालयको फैसलालाई अनुगमन गर्नु पर्यो र यसमा कानुन मन्त्रीज्यू अगाडि बढ्नु पर्यो। र प्रधान न्यायाधीशजीले महान्यायाधिवक्ता हुँदा सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गरेको भनेर बाहिर आएको छ। यस्तो विषय सबै अख्तियार दुरुपयोग हो, संसदले महाभियोग लगाउनु पर्छ। माननीय सदस्य श्री भगवती चौधरी, त्यसपछि माननीय सदस्य महेश कुमार बर्तौला। सामान्य सभामुख महोदय, मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकको सैद्धान्तिक छलफलमा सहभागी हुँदै गर्दा यससँग सम्बन्धित कुराहरूलाई म तिनवटा, जब पनि हामी तिनवटा दृष्टिकोणले हेर्न चाहन्छु। जब कुनै कानुनको कुरा गर्न चाहन्छौँ, कुनै सिद्धान्तको कुरा गर्न जान्छौँ, त्यो बेलामा तिनवटा कुरा एकदम महत्त्वपूर्ण हुन्छ, समय, सन्दर्भ र सिद्धान्त। समयअनुसार हेर्ने हो भने यो निकै नै आवश्यक भइसकेको थियो, समाजमा ठुलो ठुलो समस्याहरू आउन थालिसकेको थियो, त्यसैले गर्दा यो ल्याउन आवश्यक थियो। तर समय ल्याउँदै गर्दाखेरिको प्रक्रियागत हतारोपनमा केही असन्तुष्टिहरू व्यक्त गर्न चाहन्छु। यसमा जसरी राज्यको वा सरकारको यस्तो समस्या समाधान गर्नको लागि आवश्यक कानुन लिएर आउने, त्यसको प्रस्तावना लिएर आउने उहाँहरूको धर्म हो भने त्यसमा आवश्यक समयअनुसार हामीले आफ्नो धारणा व्यक्त गर्न पाउने हाम्रो पनि कर्तव्य र अधिकार हो। त्यसैले हामीलाई त्यो अधिकारहरूबाट वञ्चित नगरियोस्, कम्तीमा आगामी दिनमा यस्तो कुरामा ध्यान जाओस् भन्ने अनुरोध गर्न चाहन्छु। सन्दर्भ, यसले समाजमा केही जटिलताहरू उत्पन्न गरिरहेको बेलामा यो आवश्यक छ। लगभग 33 वर्ष अगाडि भारतमा यस्तो समस्या आउँदै गर्दा, जुन बेला 71% इन्फर्मल लेन्डिङको कल्चर इन्डियामा थियो, त्यो बेलामा ब्याङ्किङ प्रोसेसलाई डिसेन्ट्रलाइज र त्यसलाई सरलीकरण गरियो। नेपालको ब्याङ्किङ प्रोसेसहरू प्रोसेस ओरिएन्टेड पाइन्छ, रिजल्ट ओरिएन्टेड भन्दा पनि। त्यो प्रक्रियागत रूपमा यति जटिलताहरू सृजना गरिएको छ कि मान्छे त्यहाँ जान हिचकिचाउँछ। लोन पाइन्छ भन्ने भन्दा पनि कति समय लाग्छ भन्ने जटिलताले त्यसलाई निरुत्साहित गरिएको पाइन्छ, त्यसैले त्यसमा पनि ध्यान जाओस्। र यो इन्फर्मल लेन्डिङले गर्दाखेरि फर्मल इकोनोमीलाई इफेक्ट गरेको पाइन्छ। नेपालमा पनि विभिन्न ठाउँमा हेर्दै गर्दाखेरि इन्फर्मल इज नर्मल भनेर त्यो इकोनोमीमा त्यसको डाइरेक्ट इम्प्याक्ट देखिएको छ। यस्तो अमेरिकामा पनि यस्तो समस्या आउँदै गर्दाखेरि फर्मल लेन्डिङ र इन्फर्मल लेन्डिङलाई च्यानलाइज गर्ने र त्यसलाई नियामक गर्ने निकायलाई नै फरक छुट्याइएको थियो, फरक निकायले त्यसको नियमन गर्ने व्यवस्था गरिएको थियो। त्यसरी गर्दाखेरि हामीले बिग बिग कमर्सियल लेन्डिङलाई र स्मल इन्फर्मल लेन्डिङको पनि दुइटैको एउटै नियामक निकाय र एउटै नीति हुँदै गर्दा पनि यो जटिलताहरू आउँदै गर्छ। त्यसैले यसलाई अहिलेको लागि यो समस्या समाधान गर्नको लागि यो विधेयकले केही हदसम्म काम गर्ला, तर दीर्घकालसम्म यसरी नै हामी टालटुले प्रवृत्तिले काम गर्न सक्दैनौँ। त्यसैले यसको नियामक निकायमै
ध्यान दिने र फरक फरक नीति लिएर आउने हो कि भन्ने अनुरोध गर्न चाहन्छु। त्यसमा सम्बन्धित साझेदारहरूको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री गणेश पराजुली, त्यसपछि मान्य सदस्य श्री रोशन कार्की। सम्माननीय सभामुख महोदय, मिटर ब्याजबाट पीडित बनेका नागरिकलाई सम्बोधन गर्नको लागि मुलुकी देवानी संहिता 2074 संशोधन गर्न बनेको विधेयक 2080 सैद्धान्तिक छलफलमा समय उपलब्ध गराउनु भएकोमा विशेष धन्यवाद। कानुन अध्यादेशबाट मिटर ब्याजीहरूलाई न्याय दिनको लागि कानुन ल्याइयो, अध्यादेश ल्याइयो, तर त्यसलाई सदनको सदनमा समितिहरू पनि बनिसकेको अवस्थामा सरकार पक्षबाट यति धेरै ढिला गरिनु यो आफैमा निकै विरोधाभास पर्न कुरा हो। र यसलाई किन ढिला गरियो भन्ने कुरा चाहिँ सरकारको जवाबदेता हुनुपर्छ भन्ने कुरामा यहाँ दुईमत छैन जस्तो लाग्छ सबैको। विशेष गरी कानुन बन्नु आफैमा त्यसको महत्त्व छँदै नै छ, तर कानुन पहिला बनेका थिएनन् होला त, हामीसँग मौजुदा कानुनले यी अपराधहरूलाई सम्बोधन गर्दैन थियो होला त, तिनीहरूको त्यो कानुनलाई कार्यान्वयन गर्ने पाटो कति फितलो भइदियो, अथवा त्यो कानुनको खिल्ली उडाउँदै स्थापित राजनीतिक दलका नेता, शक्ति केन्द्रमा रहेका नेपाल सरकारका विशिष्ट कर्मचारीहरू जसले कानुनलाई परिपालना गराउनु पर्ने हो, उनीहरूले यसलाई कुन हदसम्म परिपालना गराए अथवा उनीहरूको नैतिक दायित्व के भइदियो। मिटर ब्याजीले पीडकले यो लगानी गर्दै गर्दाखेरि त्यसमा आउने पैसा, जुनमा लगानी गरिने पैसा छ, यसको स्रोत कहाँ हो त? सुन्नमा आउँछ धेरै हदसम्म शक्ति केन्द्रमा रहेका मान्छेहरूको लगानी बेसी भएको छ भने त्यस्ता शक्ति केन्द्रबाट संरक्षित भएका पीडकहरूलाई कानुनले कारवाही गर्न पनि त रोकेको अवस्था देखियो नि त। त्यसकारण नागरिक, जिम्मेवार नागरिक सचेत हुने हो भने र आफ्नो दायित्व पुरा गर्ने हो भने धेरै हदसम्म हामीले अपराधलाई निराकरण गर्न सक्छौँ भन्ने कुरा हामीसँग मौजुदा भयो, कानुनले पनि गर्छ भन्ने कुरा हामीले बुझेका छौँ, तर त्यो गर्न सकेनौँ। यो नै सबैभन्दा ठुलो व्यतिथि र सबैभन्दा ठुलो भ्रष्टाचार हो र यसको विरुद्धमा सबै सशक्त रूपमा उभिनुपर्छ भन्ने कुरामा कसैको द्विमत छ जस्तो लाग्दैन। त्यसै गरी वित्तीय पहुँचता र वित्तीय साक्षरतामा राज्यले दायित्व कति निर्वाह गर्यो त? नागरिक अभाव नहुने हो भनेदेखि, नागरिकलाई त्यो समस्या नपर्ने हो भनेदेखि चङ्गुलमा किन फस्नु पर्थ्यो र? तर राज्यले त्यो चङ्गुलमा फस्नुपर्ने बाध्यता आफै सिर्जना गरेको अवस्था हो नि त। त्यसकारण ग्रामीण क्षेत्रका नागरिकलाई सहुलियत रूपमा वित्तीय सहायता उपलब्ध गराउनको लागि राज्यले खेल्नुपर्ने भूमिका पनि अहम छ। त्यसमा हामी कतिसम्म चुकेका छौँ भन्ने कुरा हामीले महसुस गर्नुपर्छ र राज्यले एकदमै त्यसलाई समयमै वित्तीय सहयोग उपलब्ध गराउनको लागि त्यो सबै पूर्वाधारहरू तयार पार्नुपर्छ भन्ने कुरामा पनि हामीले भुल्नु हुँदैन। सँगसँगै अपराध गरेकालाई कारवाही गर्ने भन्ने कुरा मात्र समाधानको पाटो नहुन सक्छ। त्यो अपराध किन गर्छ त र त्यसको समाधानको पाटो के हो? त्यो अपराध घट्नुपर्ने त्यसको वास्तविक अवस्था के हो भन्ने कुरामा पनि बुझेर, राज्यले बुझेर त्यसको निराकरणको पाटोमा काम गऱ्यौँ भनेदेखि हामीले हाम्रा ती नागरिकहरूलाई त्यो अपराधको चङ्गुलबाट फस्ने प्रक्रियाबाट मुक्त गराउन सक्छौँ। र सँगसँगै नागरिकले नागरिकको तहबाट गर्ने आर्थिक कारोबारमा हामीले जुन 10% सीमा तोकेका छौँ र क वर्गका बैङ्किङ क्षेत्रहरू वित्तीय संस्थाहरूमा चाहिँ हामी 16% ब्याज असुल गर्नको लागि छुट दिने, तर नागरिकले नागरिकको तर्फबाट गर्ने कारोबारमा 10% सीमित गर्दै गर्दा यो कति व्यवहारिक छ? यसलाई पनि हामीले यो विधेयक पास गर्दै गर्दाखेरि सबै पाटोबाट छलफल गर्नुपर्छ कि पर्दैन भन्ने कुरामा हामीले बुझ्नुपर्छ। समय सकियो र यो विधेयक पास गराउँदै गर्दाखेरि सर्वपक्षीय पाटोबाट छलफल गरेर बहुमतको आधारमा भन्दा पनि साँच्चै यसको आवश्यकताको पाटोमा हामीले छलफल गरेर यसलाई पास गराउन सक्यौँ भने हामीले भोलि गएर पछुताउनु पर्दैन भन्ने मेरो धारणा राख्दै बिदा हुन्छु। धन्यवाद। मान्य सदस्य श्री रोशन कार्की, त्यसपछि मान्य सदस्य श्री सविता गौतम।